निर्वाचनको इतिहासमै पहिलो पटक मतदानको अघिल्लो दिन 18 वर्ष पुगेका बालिक नागरिकले मतदान गर्न पाउने व्यवस्था भएको आयोगको भनाइ छ। चुनावलाई निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न गराउन सबै सरकारवालाको दायित्व अपरिहार्य रहेको भन्दै आयोगले मतदातालाई प्रभावित पार्ने कुनै पनि गतिविधि नगर्न अनुरोध गरेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचनमा आफ्नो मतको सही सदुपयोग गर्न आग्रह गरेका छन्। उनले भने, निर्वाचनकै इतिहासमा पहिलो पटक मतदाताको रूपमा नाम दर्ता भई मतदानको दिनभन्दा अघिल्लो दिन 18 वर्ष उमेर पुरा गरेका मतदाताले समेत मतदान गर्ने अवसर पाएको गौरवपूर्ण दिन। म यो दिनलाई राष्ट्रिय उत्सवका रूपमा ग्रहण गरी सबै मतदाताले आआफ्नो मताधिकार प्रयोग गर्नुहुन सम्पूर्ण मतदाता आदरणीय दिदी बहिनी तथा दाजुभाइहरूलाई हार्दिक अपिल गर्दछु। केही जिल्लामा मतदातालाई प्रभावित पार्न दलका नेता कार्यकर्ताले पैसा बाँडेको विवरणका माझ आयोगले मतदातालाई प्रभावमा नपर्न भनेको छ। पुनः प्रमुख आयुक्त थपलिया, प्रतिनिधिमूलक शासन व्यवस्थाको आधारशिला र लोकतन्त्रको सार्थक अभ्यास गर्ने माध्यम निर्वाचन भएको र कानुन बमोजिम योग्यता पुगेका हरेक नागरिकलाई उम्मेदवार बन्ने, निर्वाचित हुने र मतदान गर्ने अवसर र अधिकार निर्वाचनले प्रदान गर्ने भएको हुँदा पैसा र पहुँचबाट प्रभावित नभई एवं निष्ठा, विचार र सिद्धान्तबाट निर्देशित भई कसैको लोभलालच, प्रलोभन, आश्वासन वा अन्य कुनै प्रभावमा नपरी आफ्नो विवेकको मत सही तरिकाले सही ठाउँमा प्रयोग गर्न म सबै मतदाता महानुभावहरूप्रति हार्दिक आह्वान गर्दछु। यसैबीच आयोगले चुनावी आचार संहितालाई पुनः कार्यान्वयन गर्न तथा मतदातालाई प्रभाव पार्ने कुनै किसिमका गतिविधि नगर्न दल र उम्मेद्वारलाई आग्रह गरेको छ। आयोगका सहप्रवक्ता सूर्य प्रसाद अरियालले मतदानको अन्तिम समयसम्म पनि मतदातालाई प्रभाव पार्न सक्ने भन्दै सचेत रहनुपर्ने बताए। वैशाख 30 गते सम्पन्न हुने स्थानीय तह सदस्य निर्वाचन 2079 दिन निर्वाचनलाई स्वच्छ, निष्पक्ष, पारदर्शी तथा भयमुक्त वातावरणमा सम्पन्न गर्न निर्वाचन आचार संहिता विपरीतका कार्यहरू नगर्न, नगराउन, ध्यानाकर्षण गराउने निर्णय भएको छ। आयोगका अनुसार आचार संहिता लागू भए यता 66 घटनामा स्पष्टीकरण सोधिएको छ। आयोगले आचार संहिता उल्लङ्घनका घटनाको विवरणको दस्तावेज सुरक्षित हुने र निर्वाचन सम्पन्न भए पनि कारवाही हुन सक्ने बताएको छ। सहप्रवक्ता अरियालले भने, र यो रेकर्डमा रहने विषय हो र आयोगले र गम्भीर प्रकृतिका आचार संहिता उल्लङ्घन भयो भने पछि पनि यसलाई ट्र्याकिङ गरेर कारवाहीमा लान सक्ने र तत्काल गम्भीर प्रकृतिका आचार संहिता उल्लङ्घनको कुरा देख्यो भने तुरन्तै साइट ब्लक गर्न अथवा साइबर ब्युरोलाई अनुरोध गरेर कारवाहीको दायरामा ल्याउन तथा कतिपय कुराहरू चाहिँ निर्वाचन कसुर तथा सजाय ऐनका दफासँग आकर्षित हुनु भए तदनुरूपको चाहिँ कारवाही गर्नको लागि चाहिँ आयोग एकदमै क्रियाशील छ। आयोगले ट्र्याकिङ गरिरहेछ, मोनिटरिङ गरिरहेछ। आयोगले मतदान गर्ने मतदाताको संख्या बढाउनका लागि मतदान स्थलबाटै नयाँ तथा परिचय पत्र लिन छुटेका मतदातालाई भोटिङ कार्ड दिने व्यवस्था मिलाएको छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व।